सुनिता राई श्रेष्ठ दिदीको चाहिँ भिडियो हेरेर उहाँको रेसिपी चाहिँ बनाएर खाँदैछौँ अनि हजुरहरूले पनि हेर्नु होला। अलि हामी चाहिँ अन्त त साह्रो ठुलो भयो होला Hello everyone! Sevaro! Namaste! Kaya मेरा नाम? मेरा नाम अंजना लाउती हो। मेरा नाम संयोग लाउती हो। मेरो नाम चाहिँ निशा लाउती। अनि आज चाहिँ हामी चिकन बिरयानी बनाएर खाँदैछौँ। आज चाहिँ मिठो खानुपर्छ। हामी चाहिँ एकदम मिठो। अनि आज चाहिँ हामी चिकन बिरयानी बनाएर खाने भनेर सोचिरहेछौँ। हामी चाहिँ सुनिता राई श्रेष्ठ दिदीको चिकन बिरयानीको रेसिपी चाहिँ हेरेर बनाएर खाँदैछौँ। हामीले योभन्दा पहिले चाहिँ कहिले पनि बनाएर खाएको छैन, फर्स्ट टाइम हो। अनि होममेड अब बाहिर किनेर त खाइहालिन्छ। अनि आज चाहिँ हामी सुनिता राई श्रेष्ठ दिदीको चाहिँ भिडियो हेरेर उहाँको रेसिपी चाहिँ बनाएर खाँदैछौँ अनि हजुरहरूले पनि हेर्नु होला। अलि हामी चाहिँ भिडियो देखाउनेछौँ अनि खानेछौँ। आज यति नै हो। अनि हामीसँग चाहिँ यति ठुल्ठुलो चिकन लेग पिस चाहिँ रेडी छ। अब हामी यसलाई फ्राई गर्नेछौँ यसरी। अनि अरू पिसेसहरू पनि छ, हामीसँग चाहिँ 4 पिसेस छ यो। अब यसलाई चाहिँ यहाँ फ्राई गर्नुपर्ने हुन्छ अनि बनाउनु पर्ने हुन्छ। अनि यता बनाएर चाहिँ यता भाउजू हुनुहुन्छ, जानुहुन्छ। त्यही हो साथीहरू। भइसकेपछि मैले हालेँ टमाटर। यसलाई पकाउने हो। अब हामी हाल्छौँ मसला। सुरुमा हाल्ने हामी हल्दी। नुन त झन् छुट्नै भएन साथीहरू। स्वाद अनुसारको नुन हाल्नु हुन्छ। अलिक पानी हुँदैन। अब हामी हालिदिन्छौँ यहाँनिर। अनि हालेर हामी ग्यास अन गरिदिन्छौँ। कतिको ठुलो हुँदैछ होइन। ल अब चाहिँ हाल्नु चाहिँ हुँदैन, पर्ने हुन्छ। हुँदैन हाल्नु अलिक खानु पर्छ। अब चाहिँ चामल हाल्नुपर्ने हुँदो रहेछ। धेरै हुन्छ भाइ, साथीहरू हेर्नुहोस् त, यो त कहाँ यसले काट्नु होला। भिडियो बनाउन कति गाह्रो छ हेर्नुहोस् न। भुइँभरि काँक्राको बोट त्यहाँ छ। हो त यहाँ छ। हरियो कि पाकेको? त्यो पाकेको त बिउ बनाउने क्या। घुमाउनु है कहिले। कमै फरक छ क्या हो। खै देख्न सक्नुहुन्छ लोकल काकुरा। हजुर राति राति चोरेको हो नि हामीले अरूको बारीमा। त्यसो चाहिँ होइन है, तर आफ्नै हो। यो चाहिँ मेरै आमाले रोपिराख्नु भएको। यहाँ कति कति फलेको छ होला। यहाँ पनि छ बोट, यहाँ पनि छ। खै देखाउनु त हजुर। ल अब हामी चाहिँ कोलाको पात लिएर जाऊँ ल।
Hello everyone. Hello. Namaste. मेरो नाम चाहिँ निशा लाउती. मेरो नाम सम्यक लाउती. मेरो नाम अन्जना लाउती. मेरो नाम दोभान नेम्पाङ लाउती. अनि उहाँ चाहिँ मेरो भाउजू, मेरो उसको आमा हो है, मम्मी. अनि फर्स्ट टाइम हो उहाँको चाहिँ भिडियो. अनि आज चाहिँ हामी सुनिता राई श्रेष्ठ दिदीको चाहिँ के भन्छ बिरयानी रेसिपी हेरेर चाहिँ भिडियो बनाएर हामी चाहिँ खाना लागेको हो. देख्न सक्नुहुन्छ हामीसँग एकदमै धेरै धेरै ठुलो ठुलो लेग पिस छ है, देख्न सक्नुहुन्छ. अनि त्यही हो, अब हामी चाहिँ खान्छौँ. इतना सारा छ, हामी सक्छौँ कि सक्दैनौँ. हेर्नु होला भिडियो अन्तिमसम्म. आज चाहिँ हामीले च्यालेन्ज गरेका छौँ. मासु अनि माम अनि चिप्स अनि काँक्रा चिप्स पनि छ अनि नुन खर्सानी अनि दही पनि छ. ल हामी चाहिँ ढिला नगरी खान्छौँ, हामीलाई भोक लाग्छ. ल फर्स्ट बाइट खाऊँ. ल फर्स्ट बाइट यस्तो गर्ने. फर्स्ट बाइट ल. हाम्रो चाहिँ ठाउँ है अलिक भएन है. टेस्टी छ है. वाउ टेस्टी कस्तो छ. बजेट अब ढल्किनु. एकदमै मिठो रहेछ है. पुरा यस्तो खाने. ल हामी सबैजनाले एकैचोटि यो. ल अन्जना त साह्रै ठुलो भयो हौ. सनी कस्तो छ. टेस्टी टेस्टी छ दादा. टेस्ट काँक्रा बढी भयो यसकोमा. टल्किरहेछ भाउजू. यहाँ दही सारिदिनु त यिनीहरूलाई हामीलाई. यहाँ मुसेर खान्छु कस्तो हुन्छ. ल दादा पिउने भने आछ है. मिठै भयो नि. टेस्टी. मिठो रहेछ झन् मुसेर खाँदा. त्यसरी खानु होइन. फर्स्ट बाइट शान्त पनि गरेको छ त्यो. खोर्सानी हरियो खोर्सानी. पान त हाम्रो चाहिँ ठिक्क उल्टो भएको छ है. हाम्रो यो लेग पिस चाहिँ उनीहरूको लागि लिएको चाहिँ हामीलाई हाम्रो लागि लिएको चाहिँ हो. अनि हामीले चाहिँ अरू मुखबाग भिडियोमा यसरी केराको पातमा खाएको देख्यौँ नि त. त्यही भएर हामीले पनि खाएको. ल एक्सपिरियन्स होइन भाउजू. अन्त कस्तो भइरहेछ. मिठो टेस्टी. थप्नु पो पर्छ कि क्या हौ. तान्दैन लु.
सानी यो लेग पिस अहिले नै नझारी नहाल्नु है, बिस्तारै माथिबाट खाने हो, यहाँ माथिबाट खाने हो। नमाथि यसरी अनि यता आफै समात्ने हो त कहाँ त्यता यसले पनि लेग पिस सबै चुटाउन आँटिसक्यो। त्यस्तै मिठो पनि भएको छ। यो चाहिँ हामीले प्राउन चाहिँ कस्तो टल्किँदो रहेछ क्या। अइया हा हाम्रो चाहिँ डिनर हो राम्रो नै छ त हौ। सानी यो सन्डेको यो हाम्रो के हो, कुन खाना हो, कुन बेलाको खाना हो यो हाम्रो? डिनर डिनर हो। त्यस्तै के बस्यो छ्या दाँत पनि उकाएर खाइदियो बड़ा हरामी हो बेटा। होटलमा रेस्टुरेन्टतिर किनेर खाएकोले बिरयानी धेरै खानु सकिँदैन नि, हाम्रो चाहिँ सिम्पल बनाएर खाएको हो है। कस्तो ओहे त तपाईँको खानु पर्यो। ठिक छ, अब यिनीहरूले खाइसकेन मलाई थाहा छ। मलाई दही दिन्छ सकाउँछ होला नि। खाने खाने कसको सही जवाब कसको गलत जवाब ल। खै काक्ला अलि यताबाट हल्किनु न। यति धेरै पिरो छ र खुर्सानी छाला खान्छु ल। कस्तो मिठो लाग्छ क्या मलाई यो छाला हड्डी। यो खाइसकौँ अनि थपौँ ल। खाइसकौँ भने खाइदिया सक्ने रहेछौँ। सानी अलिक यसो गर्नु। सानी भनिदिनु न कस्तो भयो त। त्यस्तै गर्नु त ल। वाह अर्को हप्ता पनि खाएकोले हो देख्दै गरेर पिरो खाना पर्ने हामीले त ठ्याक्क ठ्याक्क निस्किरहेछौँ है। पानीपुरी बेसी छ होला। अहिले दिन्छु ल। अहिले टोपो परा खाइ आई आफ्नो चिकन खाइ मेरो हो। कस्तो कस्तो छोरी छोरा छोरी हो तिमीहरू भन्नु न त अहिले त होइन म चिकन खाइ कस्तो छोरी हो। No, the accent. No, that's weird. कसको छोरी हो कसको छोरी भनिदिनु न So, man, para अनि मजाले सिधा उठ्न सिधा सानी मान्छे त सबैले खाउँ एकैचोटि अन्जनासम्म फेरि फेरि just. ए Oh, just.
सक्यो मजा त मजाले यसो अभी नाटकमा अब अंदर आएर त चिकनको चाक अन्जनाको चिकन यस्तो मासु भात खाँदाखेरि अरू मासु भात खाँदाखेरि धेरै तिर्खा लाग्दो रहेछ आधा उसरी खाएर टटो कस्तो छ यो दे सरी गाइस आमा कति हड्डी खाजा चाहिँ धेरै मदन खानु त बिहान हुन्छ मैं पास में बोलाता हूँ कि अनि एउटा गीत गाएर सुनाइदिनु त ल राख्नु त फुलको आँखामा फुलै संसार ताराको आँखामा तारै संसार झुल्किन्छ र छाया वस्तु अनुसार ताराको आँखामा तारै संसार ल ताली टम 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 समय बेलु ताल बजाइदियो टप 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 खोइ अनि बटन खोइ यस्तो पो त अनि डर बजाउन खाऊ सबै यो यति त खाइहाल्यो दादा यो हाम्रो त्यहाँ आम्बो कुकुरहरूले के हो उयो डग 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 चारजना डग छ यहाँ भयो गाइस निशा बुबु डगले चाहिँ यहाँ राख्नुपर्छ मैले चाहिँ गाइजहरू सब फिनिस गरिसकेँ ल एकछिन ल भिडियो इन गरिहालौँ ल धेरै लामो भइसक्यो फाइनली गाइज हामीले चाहिँ खाइसक्यौँ हामीले अन्जनाले मात्रै खाइसकेको छैन बट हामीले चाहिँ मैले चाहिँ खाइसकेँ अनि हामीले मासु पनि खाइसक्यौँ देख्न सक्नुहुन्छ अबे त पनि गर्छ त्यसो गर्दा अन्जना पनि गर ल फाइनली साथीहरू हामीले चाहिँ खाइसक्यौँ अब चाहिँ अलि उब्रेको छ अब यो चाहिँ हामी खान सक्दैनौँ होला सायद होइन अनि आजको हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई यदि भिडियो मन पर्यो भने भन्नुहोस् अनि लाइक अनि च्यानल सब्स्क्राइब लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला अनि आजको चाहिँ हाम्रो सुन्ता दिदीको बिरयानी रेसिपी चाहिँ आज चाहिँ मिठो भयो हामीलाई चाहिँ हामीले पनि फर्स्ट टाइम बनाएर खाएको एकदम मिठो फर्स्ट टाइम चिकन खाँदैछौँ पहिलो बिरयानी चिकन बिरयानी खाएको छौँ अब पहिला चाहिँ हामीले रातो चिकन खाएको थियौँ होइन भुटेको कि फ्राई गरेको त्यतिखेर त्यस्तो मैले एउटा चाहिँ खाइनँ जस्तो लाग्यो मैले त्यो चिकन त मन पर्छ नि यार हो अनि त्यति बेला किन लगाएको हो ल बाई बाई गाइस थ्याङ्क्स फर वाचिङ भिडियो बाई बाई गर्नु बाई बाई अब अर्को भिडियोमा भन्नु न भेटौँला भेटौँला बाई